जा यो अभियान लाला केरी ये ब्रह्मरु छोड़ने कोशिश करे आते हैं सा नेकपा महामारी यो मुल्क पे अस्थिरता बनी है जहाँ सा नेकपा महामारी जनता को अभिवास सुनना चाहा लेना यो मुल्क में बहुत रुको मत समझ जहाँ सा लखालिंगा मत समझ जहाँ सा अस्थिरता बना जहाँ करने जहाँ सा बनी पूरा यो ना भ्रम पार ना खुजिए बताएं सा यो महामारी पार्टी किरण यो बहिष्कार को पक्ष में आवियो संविधान सभा को पक्ष में आवियो इधो यही महामारी पार्टी ले उन्नता संविधान में साल में संविधान सभा मार्फत यो मुलुक लाई सकिन सभा परिवार को मेरा मनेरा हमी आए का उन्नता मसब बंदा पहिला यो मार्च में सहभागी संपूर्ण विचारु युवा कमरेड और लाई यो मार्च में तपाईंले जो अगाडी बढाई राख्नु भएको छ सहभागी हुनु भएको छ हाम्रो पार्टीको तर्फबाट यो अभियानमा तपाईंको यो सफलताको निम्ति यो अभियानको निम्ति म बधाई दिन चाहन्छु र सम्पूर्ण पार्टीको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु जो हाम्रा अग्रजहरूले यही ठाउँबाट सुरुवात गरेका थिए साम्राज्यवादको विरुद्ध विस्तारवादको विरुद्ध छ त्यही अभियानको आजका 21 औं शताब्दीका युवाहरूले हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ हाम्रो नेपाल हाम्रो देश स्वाधीन छैन हाम्रो देश एउटा उपनिवेश छ कुनै शक्तिको उपनिवेश छ विदेशी शक्तिहरूको उपनिवेश छ र यो देशमा दलालहरूको रजाइ छ नेपालीहरूको देशभक्तिहरू देशभक्तहरूको शासन छैन हाम्रा पुर्खाहरूले देखेको सपना भनेको यो देशलाई स्वाधीन बनाउने र यो देशको यो मुलुकको मालिक आफैलाई बनाउने भन्ने हाम्रा पुर्खाहरूको सपना थियो तपाईँ हाम्रो सपना पनि यही हो यो देशलाई कसरी हामीले स्वाधीन बनाउने यो देशको मालिक तपाईँ हामी नै कसरी हुने भन्ने हाम्रो सपना हो यही सपना पुरा गर्नको निम्ति हामीले लाल मार्च गरिरहेका छौँ हामीले अभियानहरू देशभक्तिपूर्ण अभियानहरू मेचीदेखि महाकालीसम्म हामीले ती अभियानहरूलाई अगाडि बढाइरहेका छौँ यी सबै नदी नालाहरू यी सबै डाँडाकाँडाहरू हाम्रो बनाउन चाहन्छौँ हामी नेपालीहरूको हामी बनाउन चाहन्छौँ यही अभियानलाई आज हामी अगाडि बढाइरहेका छौँ हामीले त्यसको निम्ति शान्ति प्रक्रियालाई उनीहरूले भङ्ग गरे हामी अहिले पनि चाहन्छौँ कि यो देशको समस्या यहाँको राष्ट्रिय सङ्कटलाई एउटा शान्तिपूर्ण ढङ्गले एउटा संवाद र सहमतिबाट टुङ्ग्याओ त्यसको निम्ति हामीले वार्ताको ढोका पनि खोलेका छौँ हामीले चार दलको सिन्डिकेट भनौँ अथवा सरकारसित हामीले राष्ट्रपतिसित पनि पटक पटक हामीले वार्ताहरू गऱ्यौँ संवादहरू गऱ्यौँ तर अस्ति भर्खरै तपाईँले देख्नुभयो एउटा नाटकीय रूपबाट त्यो वार्तालाई भङ्ग गरियो यो सहमतिको प्रक्रियालाई भङ्ग गरियो र अहिले ती शक्तिहरू र तिनका मतियारहरू अहिले चुनौती दिँदैछन् कि अब निर्वाचनमा आऊ यदि तिमीहरू निर्वाचनमा आउँदैनौ भने तिमीहरूलाई दमन गरेर भए पनि हामी निर्वाचन गराएर जान्छौँ हामी यो प्रक्रियालाई अगाडि बढाएर लैजान्छौँ र यो मुलुकलाई हामी सिक्छौँ।